दर्शकवृन्द, अनुमान तथा जानकारी नभई अकस्मात विपद कहाँ, कति बेला र कहिले आउँछ भनेर भन्न सकिँदैन। बाढ़ी पहिरो, हिउँ पहिरो, भूकम्प, हावाहुरी, आगलागी लगायतका विपदबाट नेपालमा धेरै जनधनको क्षति हुने गरेको छ। प्रकोपको दृष्टिले नेपाल जोखिमयुक्त देश मानिन्छ। नेपालको नयाँ संरचना गाउँपालिका र नगरपालिकामा विपद जोखिम न्यूनीकरणका अवसर र चुनौती विषयक छलफल कार्यक्रममा क्यानकुनमा सम्पन्न भएको विपद जोखिम न्यूनीकरण छलफल नेपालको नयाँ स्थानीय शासन व्यवस्थामा विपद जोखिम न्यूनीकरणको मूल प्रवाहीकरण गर्न चाल्नुपर्ने कदम र शहरी विकास रणनीतिहरू र शहरी विकासका विपद जोखिम न्यूनीकरणको मूल प्रवाहीकरणका विषयमा सहभागीहरूबीच छलफल भएको छ। हेरौं यो सामग्री। विपद आउने मिति, समय वा स्थान पूर्वानुमान गर्न कठिन प्राय छ। यसैले होला भनिन्छ विपद बाजा बजाएर आउँदैन। जुनसुकै अवस्थामा तपाई हामी विपदको जोखिममा पर्न सक्छौं। त्यसो भए के यसबाट बच्न सकिँदैन? यो आम प्रश्न हो। सम्भव छ। हामी थोरै मात्र सचेत भयौं भने यो अवश्य सम्भव छ। त्यो सचेतना व्यवहारमा उतारियो भने विपदबाट जोखिन सम्भव छ। बाढ़ी, पहिरो, आगलागी, चट्याङ, महामारी र हामीले 2 वर्ष अगाडि मात्रै भोगेको भुइँचालो यी सबै विपद हुन्। कतिपय विपदको सूत्रधार हामी आफै हुन्छौं, जस्तो कि भवन निर्माण गर्दाको असावधानी, अनियन्त्रित वन फडानी आदि। विपदको जोखिम यति धेरै अनुभव गर्दा गर्दै पनि हामी यसप्रति अझै पूर्ण रूपमा संवेदनशील हुन सकिरहेका छैनौं या पूर्ण रूपमा ज्ञान पाइसकेका छैनौं। यसका लागि सरकारले व्यावहारिक नीतिमा जोड़ दिँदै नागरिकलाई यसबारे चेतना अभिवृद्धि गर्न र नागरिकले पनि यसको पूर्णतः पालना गर्न सके विपद जोखिम न्यूनीकरण प्रयास सहज बन्न सक्छ। यति बेला 20 वर्षपछि स्थानीय तहको निर्वाचन सम्पन्न हुने क्रममा छ। यस अघिको स्थानीय निकाय भन्दा अहिलेको स्थानीय तह अधिकार सम्पन्न छ। यति बेला स्थानीय तहबाटै विपद जोखिम न्यूनीकरणका लागि सार्थक प्रयत्न सम्भव छ। त्यसैले पनि एड्रा नेपालको आर्थिक सहयोगमा वरदान परियोजना अन्तर्गत एड्रा नेपाल र राष्ट्रिय विपद जोखिम न्यूनीकरण केन्द्र एनडीआरसी नेपालले राजधानीमा विशेष छलफल कार्यक्रमको आयोजना गर्दै स्थानीय तहलाई झकझक्याउने कार्यको थालनी गरेको छ। अब उसको मुख्य उद्देश्य नै चाहिँ कसै गरी चाहिँ आउने यो नयाँ संरचनामा चाहिँ विपद जोखिम व्यवस्थापनको सन्दर्भमा आउने सवालहरू अथवा इस्युहरूलाई चाहिँ कसरी समाधान गरिकन चाहिँ एउटा रेजिलियन्ट कम्युनिटीलाई डेभलप गर्ने भन्ने उद्देश्यलाई साथ राखेर चाहिँ कार्यक्रम गरेको थियो। र जुन हिसाब किताबले चाहिँ अहिले अब आज विभिन्न इस्युहरूमाथि चाहिँ आज कार्यपत्र प्रस्तुत भएका छन्, त्यो कार्यपत्रहरूमाथि चाहिँ अब आउने आगामी दिनहरूमा चाहिँ स्थानीय सरकारले अथवा चाहिँ केन्द्रीय सरकारले पनि चाहिँ मूलभूत रूपमा चाहिँ त्यो कुरालाई इस्युलाई चाहिँ एड्रेस गर्ने गरी चाहिँ नीति नियमहरू बनाएर र नीति नियम बनाए पश्चात चाहिँ अब त्यसलाई चाहिँ उचित रूपले कार्यान्वयन गरे पश्चात चाहिँ यो सब समस्याहरूको समाधान चाहिँ हुन्छ भन्ने हामीले चाहिँ विश्वास राखेका छौं। एक त शहरीकरण तीव्र रूपमा भइरहेको छ। यो अवस्थामा शहरी विकास र विपद जोखिम न्यूनीकरणका उपायहरूका बारेमा छलफल आवश्यक पनि थियो। र अर्को, नयाँ स्थानीय तहको संरचनामा समुदाय र शहरी क्षेत्रमा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू कसरी अगाडि जान्छन् भन्ने खुल्दुली पनि थियो। यिनै विषयहरूलाई नीतिगत तथा कार्यगत तहमा सहयोगी भूमिका निर्वाह गर्न एनडीआरसीले यस्तो छलफल कार्यक्रमको आयोजना गरेको हो। शहरीकरणको जुन अवस्थामा छौँ हामी, शहरीकरण एकदमै तीव्र रूपमा भइरहेको अवस्थामा अहिले गाउँपालिका र नगरपालिका को जुन किसिमको बाँडफाँड भइसकेको अवस्थामा हामीले हेऱ्यौँ भने नगरपालिकामा बस्ने जनताको पपुलेसन चाहिँ अहिले बढी भइसकेको अवस्था छ। अब यो अवस्थामा शहरी विकास र विपद जोखिम न्यूनीकरणका उपायहरूमा छलफल तथा लेखाजोखा गर्ने भन्ने हाम्रो चाहिँ पहिलो उद्देश्य रहेको छ। दोस्रो उद्देश्यमा अहिले जुन हिसाबले हामी नयाँ चाहिँ राज्य पुनर्संरचनाको अवस्थामा छौँ र नयाँ प्रादेशिक र स्थानीय राज्य संरचनाको जुन अवस्था छ, त्यसमा समुदाय र शहरी क्षेत्रमा विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू कसरी लान सकिन्छ? हुन त नेपालको शहरी क्षेत्रको जनसङ्ख्या सन् 1954 मा 3% मात्र थियो। शहर भनेर काठमाडौँ, भक्तपुर र ललितपुरका केही ठाउँहरूलाई मात्रै मानिएको थियो। त्यतिबेला नगरपालिका गठन पनि फोहोर मैला व्यवस्थापनको उद्देश्यका लागि भएको थियो। त्यति बेलाको बजेटले गाउँमा र अझ कृषिमा बढी महत्त्व दिएको थियो।
नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि शहरी क्षेत्रमा बसाइसराईको क्रम बढेको हो र पछि माओवादी सशस्त्र द्वन्द्वपछि त शहरको जनसङ्ख्या वात्तै बढेको पाइन्छ। यति बेलासम्म पनि नगरपालिका सामान्य सेवा प्रवाह र सानातिना विकासका काममा मात्र सीमित थियो। तर अहिले स्थानीय तहको संरचना र त्यसको अधिकार क्षेत्र फराकिलो भएकाले अधिकांश विकासका आयोजना गाउँ र नगरले नै सम्पन्न गर्ने अवस्था बनेको छ। त्यसैले पनि अब बन्ने हरेक संरचना होस् वा कार्यक्रममा विपद जोखिम न्यूनीकरणको विषयलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन सम्भव भएको बताउनुहुन्छ नगर विकास कोषका व्यावसायिक प्रवर्धन तथा आयोजना अनुगमन विशेषज्ञ सुमन मेहर श्रेष्ठ। नयाँ संविधानले अहिले नयाँ आएको गणतान्त्रिक नेपालको संविधानले चाहिँ 3 टियर सिस्टमको परिकल्पना गरेको छ हैन। एउटा सेन्टरमा, एउटा प्रान्तमा, एउटा लोकल स्थानीय तहमा गरे यो लोकल गभर्नमेन्टको उसमा गएको छ र यिनीहरू यति पावरफुल छन् कि तपाईको सम्पूर्ण काम चाहिँ अहिले तपाईको केन्द्र र प्रान्तले गर्ने भने त यो लेजिस्लेसन उ गर्ने मात्रै हो। सब इम्प्लिमेन्टेसन गर्ने, एक्जिक्युसन गर्ने भनेको सबै स्थानीय निकायहरूले नै हुन्। शहर विकासमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब बिल्डिङ कोडहरू धेरै अगाडि बने हो, तर बिल्डिङ कोड मात्रै बनेर हुँदैन कि त्यसले इन्फोर्समेन्ट सबभन्दा इम्पोर्टेन्ट हो हैन। बिल्डिङ कोड भनेको नेसनल बिल्डिङ कोड हामीसँग छ, त्यो चाहिँ वैदेशिक तपाईको दाताको सहयोगबाट बिल्डिङ कोडको ठूलो भोल्युम बनाएको थियो। अब त्यो कति त्यो एप्रोप्रिएट छ छैन त्यो आफ्नै कन्टेक्स्टमा छ, तर एउटा डकुमेन्ट चाहिँ हामीसँग छ। बिल्डिङ कोड भने चाहिँ नेसनल लेभलमा चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा त्यसले निर्धारण गरेको हुन्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ त्यो आफ्नै एरिया लोकल एरिया हेरिकन बिल्डिङ बाइलजहरू चाहिँ उनीहरूले आफूले नगरपालिकाहरूले बनाउनुपर्छ। त्यो जिम्मेवारी नगरपालिकाहरूकै हो। किनभनेदेखि नगरपालिकाहरू के छ भनेदेखि नगरपालिकाको नेतृत्व जसले लिन्छ नि त्यो नगरपालिका स्थिति कस्तो छ र यसलाई कस्तो बनाउँछु भन्ने परिकल्पना त नेतृत्वले लिनुपर्छ। सन् 2005 मा जापानको ह्योगोमा आयोजित सम्मेलन र त्यसपछि 2015 मा जापानकै सेन्दाईमा आयोजित सम्मेलनको मूल मर्म र भावना भनेकै स्थानीय तहदेखि केन्द्रसम्म र प्रत्येक योजनामा विपद जोखिम न्यूनीकरणका लागि पहल गर्न सुझाव दिएको छ। यही भावनालाई सहजीकरण गर्ने उद्देश्यले एड्रा नेपाल र एनडीआरसी को संयुक्त आयोजनामा राजधानीमा छलफल कार्यक्रमको आयोजना गरिएको छ। अहिलेको परिप्रेक्ष्यमा खास गरी चाहिँ नयाँ किसिमको चाहिँ जुन स्थानीय सरकारहरूको चाहिँ गठन भएको छ त्यसमा अहिले सबैभन्दा बढी विपद जोखिम न्यूनीकरणमा काम गर्ने अवसर चाहिँ स्थानीय तहमा अथवा स्थानीय सरकारहरूलाई छ। त्यसकारण अहिले हामीले के हेरेको भन्दाखेरि चाहिँ अब यदि विपद जोखिम न्यूनीकरणको काम गर्ने हो भने केन्द्रको मुख ताक्ने अथवा संघीय सरकारले गर्ला भन्दा पनि स्थानीय सरकारबाटै यसलाई चाहिँ राम्रोसँग लैजान सकिन्छ भने अब यसका लागि हामीसँग अवसर र चुनौतीहरू के छन्, त्यसका प्राविधिक र चाहिँ सामाजिक चाहिँ पाटोहरू के हो त्यसलाई अलिकति चाहिँ नै केलाउनु पर्छ र यो विषयलाई खास गरी चाहिँ नै विपद जोखिम व्यवस्थापनलाई स्थानीय सरकारको मूल प्रभावमा ल्याउनलाई चाहिँ नै एक किसिमको चाहिँ बहस र पैरवी चाहिँ गर्न आवश्यक छ भन्ने लागेर हामीले यो विषय एउटा एक किसिमको चाहिँ नै प्लेटफर्म चाहिँ क्रिएट गर्न खोजेका हौं। अन्तर्राष्ट्रिय स्तरमा जुन किसिमको चाहिँ नै कार्य ढाँचाहरू जस्तो सेन्डाई फ्रेमवर्क अफ डीआरआर भन्छौँ भने त्यसले हामीले कस्तो किसिमको चाहिँ दिशानिर्देश गरेको छ विपद जोखिम न्यूनीकरणको लागि भन्ने विषयमा छलफल भयो। एड्रा नेपाल र एनडीआरसीले संयुक्त रूपमा आयोजना गरेको छलफल कार्यक्रममा सरकारी एवं गैर सरकारी क्षेत्रका विषय विज्ञहरूद्वारा कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। कार्यपत्र प्रस्तुतिका क्रममा सामाजिक तथा वातावरणीय अध्ययन संस्थानका कार्यकारी निर्देशक अजय दीक्षितले विपद आफै विनाशकारी नहुने भन्दै मानिसको गलत कार्य शैलीका कारण विनाश निम्ति नै बताउनुभयो। उहाँले मुलुकका स्थानीय तहमा नयाँ संरचना बने तापनि तिनले सही ढंगबाट काम गर्न सबै पक्षको सहयोग र सहकार्यको आवश्यकता हुनेमा जोड़ दिनुभयो। घरहरू बनाउँदा सबै कंक्रिटका घरहरू छन्। घर बनाउँदा अब बाटो ठिक बनायो कि बनाएन, त्यो कंक्रिटको घर साँच्चै नै जुन किसिमबाट भूकम्पले भनौं न बलियो हिसाबबाट बनाउनु पर्थ्यो, प्रविधिको हिसाबले, इन्जिनियरिङको ज्ञानको हिसाबले त्यो बन्यो कि बनेन, त्यसमा कति पैसा खर्च भयो हैन, त्यसमा गर्मीको हिसाबले हैन, जाडोको हिसाबले आवश्यक इन्भेस्टमेन्ट त ठूलो भयो नि, घरमा व्यक्तिहरूले आफ्नो पैसा लगानी त गरे, त्यो भयो कि भएन। अब त्यसलाई नियमन कसले गर्ने, नियमन निश्चय पनि नगरपालिकाले गर्नुपर्यो, नगरपालिकापछि सरकार। त्यसपछि तपाईले भन्नुभएको जस्तो हामीले थुप्रै नीति नियम कानूनहरू रणनीतिहरू हामीले बनायौं छन्। हामीका त्यो रणनीतिहरू कानूनहरू हेर्दा अथवा हाम्रा नीति हेर्दा राम्रा पनि छन् हैन, केही छुटेका पनि छैनन्। तर चुनौती कहाँ छ भन्ने त्यसको कार्यान्वयनमा हामी चाहिँ नि जहाँ पनि चुक्दछौं। नीतिहरू छन्, नीतिको कार्यान्वयनमा हामी चाहिँ नि हरेक क्षेत्रमा
तपाईँको अर्बन डेभलपमेन्ट भनौँ अथवा खानेपानी भनौँ अथवा बिजुलीको कुरा भनौँ अथवा बाटोको कुरा भनौँ अथवा डिजास्टर रिस्क रिडक्सनकै कुरा भनौँ, त्यसमा चाहिँ हामी चुक्यौँ। नेपालले समेत सहमति जनाइसकेको सेन्दाई फ्रेमवर्कले 4वटा विषयलाई मुख्य रूपमा जोड दिएको छ। विपद जोखिम न्यूनीकरणमा ती मापदण्डलाई पालना गर्दै केन्द्रदेखि स्थानीय तहसम्मको संयन्त्र बन्नु जरुरी छ। सेन्दाई फ्रेमवर्कले चाहिँ के भनेको छ भन्दाखेरि 4वटा प्राथमिकतामा आएको छ त्यो, र त्यसमा पनि फेरि पनि के आएको छ भन्दाखेरि एउटा चाहिँ जोखिम पहिचानकै कुरा प्रमुख रूपमा, कहाँ कस्तो जोखिम छ, बाढीको के जोखिम छ, पहिरोको के जोखिम छ, अथवा चाहिँ आगलागीको के जोखिम छ, अथवा भैँचालोको के जोखिम छ, कति धनमालको नोक्सानी हुने सम्भावना छ, कति ज्यान जाने सक्ने सम्भावना छ, यो जोखिमको लेखाजोखा गर्नुपर्छ र पूर्व चेतावनाको प्रणाली चाहिँ स्थापना गर्नुपर्छ भन्ने एउटा प्राथमिकता। अनि अर्को प्राथमिकता चाहिँ फेरि यो सेन्दाई फ्रेमवर्कमा पनि हाम्रो सरकार सञ्चालनको केन्द्रदेखि स्थानीय तहसम्म सबैको सरकार सञ्चालनको चाहिँ गभर्नेन्सको प्राथमिकतामा पर्नुपर्छ विपद जोखिम व्यवस्थापन, विपद जोखिम न्यूनीकरण भन्ने छ दोस्रो। र त्यसै गरी तेस्रोमा यो जोखिम न्यूनीकरणको लागि चाहिँ लगानी वृद्धि गर्ने कुरा, जोखिम न्यूनीकरण गर्ने कुरा, लगानी वृद्धि गर्ने कुरा, अथवा चाहिँ जे जति हामी संरचनाहरू बनाउँछौँ, बाटोघाटो, पुल पुलेसा, विद्यालय, अन्य संरचनाहरू बनाउँछौँ, त्यो सबै विपदलाई ठेक्न सक्ने गरी, सम्भावित विपद ठेक्न सक्ने गरी बनाउनुपर्छ भनेर भन्छ। र चौथो प्राथमिकताको रूपमा चाहिँ के भन्छ भन्दाखेरि फेरि पूर्व तयारी हुनुपर्छ, हाम्रो चाहिँ राहत गर्ने क्षमता, उद्धार गर्ने क्षमतामा एकदम राम्रो तयारी हुनुपर्छ भनेर भन्छ। यो 4वटा प्राथमिकता भन्छ। अब यो प्राथमिकता सेन्दाईले भनेको प्राथमिकता सन्दर्भमा र अहिले हाम्रो नेपालमा जुन स्थानीय तहको पुनर्संरचना भइरहेको छ र नयाँ सञ्चालन, यो हाम्रो गभर्नेन्सको सरकार सञ्चालनको नयाँ पद्धतिहरू स्थापना भइरहेको छ, त्यसको परिवेशमा कुरा गर्ने हो भने चाहिँ जुन एउटा उच्च प्राथमिकता दिएको सेन्दाई फ्रेमवर्कले के हो भन्दाखेरि गभर्नेन्सको हरेक अङ्गमा आउनुपर्छ भनेर उसले भन्छ। विपद जोखिम न्यूनीकरणलाई नेपाल सरकारले विशेष प्राथमिकतामा राखेको छ। नेपाल सरकारले स्थानीय तहमा विपद जोखिम न्यूनीकरणका लागि गाउँपालिका र नगरपालिकालाई नै विशेष अधिकार दिएको छ। विपद जोखिम न्यूनीकरणका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यदेशमा स्थानीय तहले विपदका बेला खोज, उद्धार, राहत तथा विपद हुनुअघि पूर्व तयारीका लागि गर्नुपर्ने कामको स्पष्ट व्यवस्था गरिदिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव एवं विपद व्यवस्थापन शाखाका प्रमुख पुरुषोत्तम सुवेदी शहरी विपद जोखिम न्यूनीकरणलाई विशेष प्राथमिकतामा राखी कार्य गर्न मन्त्रालय लागिरहेको बताउनुहुन्छ। अहिले जस्तो चाहिँ मुलुक नयाँ संरचनामा गइसकेको छ, स्थानीय निकायहरू चाहिँ अब चुनाव भएर कतिपय स्थानीय निकाय चुनाव भइसकेको छ, पदपूर्ति बहाली भइसकेको छ भने कतिपय बहाली हुने क्रममा छ। मन्त्रालयले अहिले जस्तो पहिलेको भन्दा अलिकति फरक रूपमा डिआरआरलाई अथवा विपद व्यवस्थापनलाई फरक रूपमा हेरेको छ। पहिले चाहिँ एउटा सानो पाटोको कम्पोनेन्टको रूपमा हेरिन्थ्यो नि, अहिले डिआरआरलाई मेन फोकसमा ल्याएर कसरी हामीले चाहिँ अब डिआरआरबाट चाहिँ विपदबाट कसरी चाहिँ होइन चाहिँ उन्मुक्ति पाउने अथवा विपदलाई कसरी न्यूनीकरण कसरी घटाउने, कसरी चाहिँ जोखिम न्यूनीकरण गर्ने भन्ने उसमा चाहिँ मन्त्रालय लागेको छ। मन्त्रालयले शहरी समुदायलाई उत्थानशील बनाउन राष्ट्रिय रणनीति बनाउँदैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको विपद व्यवस्थापन शाखाका प्रमुख समेत रहनुभएका पुरुषोत्तम सुवेदीले हाल कतिपय नमूना कानून स्थानीय तहमा पठाइसकिएको र विपद जोखिम न्यूनीकरणका लागि आवश्यक नीति, कानून र कार्यक्रमहरूमा मन्त्रालयले सहजीकरण गर्दै उत्थानशील समुदाय निर्माणमा सघाउ पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। विपदलाई छुट्टै महत्त्व दिएर विपदमा चाहिँ अब जस्तो गाउँपालिका नगरपालिकाले कस्ता कस्तामा कामहरू गर्नुपर्छ, के गर्नुपर्छ भन्ने छुट्टै महत्त्व दिएर राखेको छ। अनुसूचीमा चाहिँ विपद व्यवस्थापन भनेर छुट्टै राखेर त्यसमा के भनेको छ भने स्थानीय तहको जस्तो योजना, विपद सम्बन्धी योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने सम्पूर्ण कामहरू स्थानीय निकायले गर्नुपर्छ भनेको छ। त्यसै गरी तपाईँको चाहिँ जस्तो अब चाहिँ तत्काल खोज उद्धारका कार्यहरू गर्ने, पूर्व तयारीका कार्यहरू गर्ने, त्यो पनि सम्पूर्ण अधिकार चाहिँ स्थानीय निकायले दिएको छ। यसले के बुझ्न सकिन्छ भने स्थानीय निकाय भनेको एउटा सरकार हो। सरकारले ऐन नियम सोसँग सम्बन्धित विषयहरू ऐन नियम बनाउने, त्यसको कार्यान्वयन गर्ने, अनुगमन गर्ने काम गर्न सक्ने जति अधिकार छ त्यो स्थानीय निकायलाई दिएको छ। विपदको क्षेत्रमा पनि स्थानीय निकायलाई पुरै अधिकार दिएको छ। विपदको दृष्टिकोणले नेपालको ग्रामीण र शहरी दुवै क्षेत्र जोखिमपूर्ण छन्। देश नयाँ संरचनामा जान लागेको सन्दर्भ पारेर एड्रा नेपाल र राष्ट्रिय विपद जोखिम न्यूनीकरण केन्द्र एनडीआरसीले आयोजना गरेको कार्यक्रमले विपद जोखिम न्यूनीकरणको लागि चुनौती र अवसरहरूको बारेमा साझा धारणाको विकास गर्न सघाएको छ। अब नेपालको सन्दर्भमा यदि हामी चाहिँ शहरी क्षेत्रको अर्बन डिआरको कुराहरू गर्दैछौँ भने हामीसँग स्पष्ट रूपमा 2वटा पोलिसीहरू नेपालको सामु छ।
ती भनेका चाहिँ नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी र नेसनल स्ट्राटेजी फर रेजिलियन्स अर्बन कम्युनिटिज यी दुईवटा पोलिसीहरू चाहिँ हाम्रो अगाडि छन्। यद्यपि पछिल्लो पोलिसी अझै पनि पास हुन बाँकी छ। यी दुईवटा पोलिसीले जे कुराहरू दिन खोजेको छ, जे कुराहरूलाई हाइलाइट गर्न खोजेको छ, आजको यो टक प्रोग्रामले पनि त्यही मेसेज चाहिँ दिन खोजेको छ। त्यसकारणले पोलिसी प्रोभिजन र आजको यो टक प्रोग्रामले दिन खोजेको मेसेजको बीचमा असाध्यै नजिकको चाहिँ सामिप्यता चाहिँ देखिएको छ। त्यसकारणले अबका जति पनि अर्बन एरिया, नेपालको अर्बन एरियामा जति पनि अर्बन डेभलपमेन्ट सम्बन्धी अथवा अर्बन डिजास्टर रिस्क रिडक्सन सम्बन्धी जति पनि प्रोग्रामहरू हामी चाहिँ डिजाइन गर्छौँ, यिनै दुईवटा पोलिसी र आजको टक प्रोग्रामले दिएको मेन मेसेजलाई हार्मोनाइज गर्दै हामीले प्रोग्रामहरू चाहिँ डिजाइन गर्छौँ र त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ। यसले समष्टिगत रूपमा नेपाल सरकारले गरेको जुन दुईवटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, जो सस्टेनेबल डेभलपमेन्ट गोल र सेन्डाई फ्रेमवर्कलाई चाहिँ कन्ट्रिब्युट गर्ने भन्ने हिसाबले जुन प्रतिबद्धता जनाएको छ, त्यो प्रतिबद्धता पूरा गर्नको लागि यी इनिसिएटिभहरूले केही हदसम्म चाहिँ सहयोग गर्छ जस्तो हामीलाई चाहिँ लाग्छ। एड्रा नेपाल र एनडीआरसीको संयुक्त पहलमा आयोजित विशेष छलफल कार्यक्रममा उपस्थित सहभागी, कार्यपत्र प्रस्तोता, सरकारी गैर सरकारी निकायका प्रतिनिधि तथा स्थानीय तहका प्रतिनिधिहरूले विपद जोखिम न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सार्थक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल जस्तो भौगोलिक विविधताले भरिपूर्ण देशमा प्रत्येक स्थानीय तहले भूबनोट अध्ययन गरी प्रभावकारी विपद जोखिम न्यूनीकरण संयन्त्र निर्माण गरी कार्यान्वयन गर्न सके उत्थानशील समुदायको आशा गर्न सकिन्छ। दर्शकवृन्द, समुदाय र शहरी क्षेत्रमा आधारित विपद जोखिम न्यूनीकरणको मुद्दालाई नेपालका नयाँ संघीय र स्थानीय संरचनामा मूल प्रवाहीकरण गर्न आवश्यक छलफलका लागि मञ्च तयार पार्ने सोचका साथ राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण केन्द्र नेपाल र आड्रा नेपालले गरेको कार्यक्रम निकै फलदायी भएको छ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृंखला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित हुने नै छौं। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।